हे इन्द्रावती, तपाईले हप्सामा जब रास प्रकाश प्रकट गर्नुभयो, त्यसपछि षट ऋतु प्रकट गर्नुभयो। त्यस बेलामा सद्गुरु तपाईँको आफ्नै हृदयमा हुनुहुन्थ्यो, तर तपाईँले सद्गुरुसँगको बिछोडमा विरह गर्नुभयो। यो प्रसङ्ग मलाई जान्न इच्छा छ। हे इन्द्रावती, हे प्रणामिका, तिमी सुन। जब म सद्गुरुको साथमा थिएँ, सद्गुरुबाट ज्ञान प्राप्त गरेँ, त्यसपछि म विभिन्न बहानामा सद्गुरुबाट अलग भएँ। त्यस बेला मलाई मायाले घेरेको थियो, त्यसैले मैले सद्गुरुलाई चिन्न सकिनँ। जब सद्गुरु मेरो हृदयमा आउनुभयो, म मायाबाट मुक्त भएँ। फेरि त्यो 9 वर्षसम्मको सद्गुरुसँग भएको बिछोड मलाई भक्कानु परेर आयो। विभिन्न ऋतुहरूलाई चित्रण गर्दै मैले आफ्नो विरह पोखेको हुँ। हे प्रणामिका, जब हामी यस संसारमा आयौँ, त्यो वर्षा ऋतु थियो। म सद्गुरुबाट पनि वर्षा ऋतुमै अलग भएको थिएँ। वर्षा ऋतुमा बादलहरू गर्जिन्थे। बादलको गर्जनको आवाजमा मयूरहरू नाच्दथे। कोइलीको आवाजमा पनि मलाई पिया पियाको आवाज लाग्दथ्यो। वनमा रुखहरू हरियाली थिए। म सोच्दथेँ कि अब त सद्गुरुले माफ गर्नुहुनेछ र मलाई बोलाउनुहुनेछ, तर त्यो ऋतु त्यत्तिकै जान्थ्यो। हे प्रणामिका, हे इन्द्रावती, म यो प्रकरणलाई गाएर सुनाउन चाहन्छु। हे प्रणामिका, हुन्छ, तिमी त्यसै गर। मेरो धनी हे प्रियतम, म गर्दछु बिनती एक जो, मेरो कर्मको कथा जो छ। सुन्नुहोस् धनी ममा बितेको, हे धनी आयो अषाढ महिना, यो त्यही मल्हारको ऋतु हो। म विचार गर्दछु धनीको विलासमा, लिऊँ अखण्ड सुख जो, मेरो जीवन सार्थक हुनेछ, सफल हुनेछ यस बार। आएर मायाको संसारमा पूरा गर्नेछु इच्छा संसार। वर्षामा कर्मले विदेश धकेल्यो, अब गुण रहेछ ममा पार। अब यस समय अनि बिना गर्दछ मेरो कसले सम्हार। बादल गर्दछ वर्षा घनघोर, हे धनी बिजुली पनि चम्कियो। धनी बिना यस ऋतुमा लाग्दछ अङ्गमा छटका जो। मयूर गर्छन् मिठो बोली, बादलको गर्जन सुनेर मेरो जीव व्याकुल भयो। कोइलीको स्वर सुनेर मेरो रात कसरी बित्दछ, कोइलीको पिया पिया स्वरमा। हे धनी भन्दछु यस बार, लिनुहोस् आफ्नो चरणमा। दिन रात दुःख हुन्छ धनी बिना यो अङ्गना, मेरो कलेजो काप्दछ प्रियतमको बिछोडमा। अटकेर बहन्छ हावा पनि लचकिन्छन् लहराहरू वनमा। प्रियतम बिना म विदेशमा एक्लै तडपी रहेछु मनमा। मलाई शीघ्र नै सम्हाल्नुहोस् धनी, हे प्रियतम ममा विरह छ। मेरो दिन अति कठिनमा छ, रात झन् कठिन बन्दछ। इन्द्रावती अब
प्रार्थना गर्दछे भुल्नुहोस् धनी अब गुण मेरो, जो मैले गरे अति अपार, धनीसँग अति घना जो। अब कालो बादल मडारिन्छ, शोभालिन्छन् वनराजी तब, मन वाञ्छित वर्षा झर्दछ, बोलाउनुहोस् अङ्गनालाई अब। धरतीले श्रृङ्गार सजायो, हरियाली छायो पर्वतमा, यस ऋतुमा हे धनी शीतल गर्नुहोस् यस कायामा। मलाई शीघ्र दिनुहोस् सहारा, नत्र जीव निक्लनेछ, पछि आएर सम्हाल्नु होला, तर निष्प्राण काया मिल्नेछ। मेरो अवगुण अनन्त अति छ, तर क्षमा कसै गरी दिनुहोस्। यो प्रार्थना छ इन्द्रावतीको, हे धनी साथमा लिनुहोस्। यो प्रार्थना छ इन्द्रावतीको, हे धनी साथमा लिनुहोस्। हे प्रणामिका, तिमीले अति नै भावले गायो। हे प्रणामिका, त्यसपछि शरद ऋतु आयो, वनमा वृक्षहरू फुलेर शोभायमान भएका छन्, नदी नाला ताल तलाउहरू निर्मल जलले भरिभराउँछन्, तर मेरो भित्र अङ्गमा ज्वाला दन्किरहेको छ। हे प्रणामिका, यसै ऋतुमा कृष्ण अष्टमी आउँछ, फेरि राधा अष्टमी आउँछ। हे प्रणामिका, सद्गुरुको यस संसारमा आगमन भएको उत्सव यसै ऋतुमा पर्दछ। रातमा यसै ऋतुमा सद्गुरुले छोडेर जानुहुन्छ। शरद पूर्णिमा यसै ऋतुमा आउँछ, तर मलाई वियोगले सताइरहेको थियो। हे प्रणामिका, हे इन्द्रावती, म यस प्रकरणलाई पनि गाएर सुनाउन चाहन्छु। हुन्छ प्रणामिका, तिमी त्यसै गर। शरद ऋतुको सुन्दर शोभा, वियोगमा कसरी दिन बित्छ। विदेशमा छु हे प्रियतम, क्षण पनि सयौं वर्ष हुन्छ। हे धनी वर्षाको बेल गयो, अब निर्मल पानी बग्छन् त्यसमा। प्रियतम बिना एक्लै छु म, कसरी राखौं धैर्य यो मनमा। हे धनी वन वृक्ष खुलेर आयो, अब धनी आउनुहोस् यस बार। म त विदेशमा छु धनी, मलाई दिनुहोस् चरणमा आधार। हे धनी पहाडमा झरना झर्छन्, नदी तलाउ भरिभराउँछन्, तर एक जल धनी बिना मेरो जीवन प्राण सुक्दछन्। मेरो जीवनले मलाई जलाउँछ, ज्वाला दन्किन्छन् अङ्गमा। मेरो अवगुण अनेक छन्, नराख्नुहोस् राजमनमा। श्रावण महिना अष्टमीको कृष्ण पक्षको दिन यही, मलाई यो रात धनी बिना अति कष्ट भयो त्यही। हे धनी यस्तो व्यवहार किन, हे मेरो प्राणना। आएर भित्रको कुरा गरौँ, बितिरहेको छ मेरो साथ। हे धनी भाद्र अष्टमी आयो, जुन शुक्ल पक्षको राति। यो रात अति राम्रो लाग्दछ,
यो जन्मदिन मेरो सङ्गी साथी। धनी मैले यो जानिन जो ममा यस्तो हुनेछ, यदि जान्दथे कि यो वियोग म किन हुन्थे अलग। ए धनी भाद्र चतुर्दशी आयो यो अति उज्जवल हुन्छ। हे धनी भाद्र चतुर्दशी आयो जो अति उज्जवल हुन्छ। यो समय मैले जानिन मेरो अङ्ग तरबारले आसिन्छ। प्रियतम रातमा जानुभो हे धनी पुग्नुभो धाममा। प्रियतम रातमा जानुभो हे धनी पुग्नुभो धाममा। त्यस समय मलाई एक्लै हे धनी राख्नु किन यहाँ। हे धनी अनेक ज्ञान दिनुभो हुँ अधम मैले बुझिन। यदि जान्दथे यस्तो हुनेछ म विमुख हुन्थे र किन। हे धनी आश्विन चतुर्दशी ब्रह्माण्डमा प्रकाश आयो। त्यस रात पनि मलाई एक्लै किन निसार बनाउनु भयो। हे धनी पूर्णिमाको चन्द्रमा वनमा शोभा पो अपार। यो रात रासको उत्सव हो किन बोलाउनु भएन आधार। हे प्रियतम मेरा अनेक अवगुण नराख्नुहोस् धनी मनमा। विरहिनी भन्दछे धनी बिना अनेक बित्यो धनी ममा। यो अबलालाई किन विरहमा नगर्नुहोस् धनी यस्तो रोष। यदि जीवले देह छाडेमा धनी के हुनु होला निर्दोष। अब चित्त पढेर चरणमा लिनुहोस् वियोग हटाउनुहोस् आधार। यो वचन सुनेर इन्द्रावतीको धनी बोलाउनुहुन्छ तत्काल। यो वचन सुनेर इन्द्रावतीको धनी बोलाउनुहुन्छ तत्काल। हे प्रणामिका, तिमीले अति नै भावले गायौ। त्यसपछि हेमन्त ऋतु आउँछ। यो चिसो ऋतु बादलहरू आफ्ना घर घर जान्छन्। आकाश निर्मल हुन्छ। आफूलाई धनीको मिठो बानी सुन्ने चाह हुन्छ। धनी सबै सुन्दर साथहरूसँग मिलेर बस्नुहुन्छ। तर आफ्नो एक पल पनि एउटा प्रलय समान भइरहेको छ। वनस्पतिहरू शोभित छन्, चिसो हावा बग्छन्। दीपावली यसै ऋतुमा आउँछ। तर आफू एक्लै छु, मरुभूमि समान भएको छ। हामी दुवै एउटै पुरीमा छौँ, नौतनपुरीमा। मेरो आफ्नो अवगुण मलाई ब्रजलेप समान भएको छ। म धनीलाई भन्दछु कि अब मेरो पुकार सुन्नुहोस्। तर यो ऋतु पनि त्यत्तिकै बितेर जान्छ। हे इन्द्रावती, म यो प्रकरण पनि गाएर सुनाउन चाहन्छु। हे प्रणामिका, हुन्छ तिमी त्यसै गर। हेमन्त ऋतु आयो प्रियतम, बादल जान्छन् आफ्नो घरमा। शीत ऋतु असह्य हुन्छ, अब बोलाउनुहोस् धनी साथमा। यदि आकाश निर्मल भो बादल गए आफ्नो ठाम। सम्हाल्नुहोस् विरहिनीलाई, पुरा गर्नुहोस् हृदय काम। दया गरेर दर्शन दिनुहोस्, यो ऋतु सहन हुँदैन। हृदयबाट विचार गर्नुहोस्, भित्र कलेजा रहँदैन। आँखा हेर्छन् धनीको रूप, कानमा मिठो बानीको चाह। धनीको साथ कुरा गरेर शान्त गराउँ हृदयको दाह। अङ्ग चाहन्छन् धनी मिलन, जीव भित्रको ज्योति। मलाई पहिले थाहा भए त किन छाड्दथे हातको निधि। साथमा मिलेर बस्नुहुन्छ, म बिना कसरी सुहाउँछ।
मलाई मेरो धनी बिना पल पल प्रलय काल लाग्छ। मेरा अवगुण अति छन् कसलाई भनुँ श्रीराज, प्रियतम बिना अङ्ग जल्दछ देहमा उब्जिन्छ प्रताप। वनमा वनस्पति शोभित धरतीमा शीतल हावा बहन्छन्, शीतल जल अनि छाया तर अङ्गमा अति विरह छन्। दाह शान्त गर्नुहोस् धनी, दिनुहोस् मलाई शीतल आराम। अति सुन्दर सुखका दाता सहनुहुन्न हे धनी धाम। अज्ञानमा अनेक सहन भो अब बुझ्दछु सहन हुँदैन। धनी बिना अब यो घडी अति कठिन भो जीवन। विषम वेदना भो ऋतु सुख हुनेछ धनी मिलनमा। भन्नुहोस् म के गरौँ धनी अति दुःख भयो यो मनमा। दीपावलीको उत्सव आयो श्रृङ्गार छ धनी सब साथमा। यस समय बोलाउनुहोस् धनी मिल्न सकू प्राणनाथमा। हे साथ सुन एक कुरा धनीले दिनुभयो यस्तो सम्मान। त्यो सुखबाट टाढा भए मेरो कर्मले भयो निर्जन। मरुभूमिमा म एक्लै छु म बिलाप गर्छु रात दिन। यदि मान्छौ त इन्द्रावती भन्छे मेरो जस्तो नगर्नु अब गुना। यो बस्ती अति सुन्दर छ अनि बस्नुहुन्छ नवतनपुरीमा। म पनि त्यसै पुरीमा छु मेरो कर्म छ बाधा मिलनमा। अनेक विलाप गर्दछु हे साथी मिलन हुँदैन एक क्षण। यो आश्चर्य हेर साथजी यो सब कर्मको गुण। यो भयो ब्रजलेप समान कसैले नगर्नु म जस्तो। म यसै पुरीमा रहन्छु मरुभूमि भयो जीवन यस्तो। यस समय ब्रजलेप समान दुःख देखे रे अनेक। अब दया गर्नुहोस् हे धनी हटिजाओस् मेरो ब्रजलेप। दया गर्न नबिर्सनुहोस् इन्द्रावती छे व्याकुल यहाँ। यो वचन सुनेर बोलाउनुहोस् अङ्गना लाग्दछे चरणमा। यो वचन सुनेर बोलाउनुहोस् अङ्गना लाग्दछे चरणमा। हे प्रणामिका तिमीले अति नै भावले गायौ। हे प्रणामिका फेरि शिष्य ऋतु आयो अति नै ठन्डी ऋतु। यस ऋतुमा रुखका पातहरू पनि सबै पत्कर भएर झरेका छन्। मेरो पनि अवस्था करिब त्यस्तै थियो। म धनीसँग मिल्न चाहन्थे। मेरो शरीरबाट जीव निस्किन त्यति गाह्रो थिएन, यो अति नै सरल थियो। मलाई लागेको थियो कि यो मायाको मिलन अति दुर्लभ हुनेछ। मैले धनीसँग पुकार गरेँ कि यो बिरहीको वियोग हटाउनुहोस्। हे प्रणामिका जसरी वसन्तमा वनस्पतिमा पालु आउँछन् मलाई लाग्दथ्यो यदि मेरो पनि धनीसँग मिलन भएमा मेरो खुसीको पालुवा त्यसरी नै पलाउनेछ। तर यो ऋतु पनि त्यत्तिकै बितेर गयो। हे इन्द्रावती म यो भावलाई म यो प्रकरणलाई गाएर सुनाउन चाहन्छु। हे प्रणामिका हुन्छ तिमी त्यसै गर। यो शीत ऋतु धनी बिना हे प्रियतम अति नीरस हुन्छन्। उत्तर दिशामा वायु चल्छन् तरबार समान हुन्छन्। हे धनी ठन्डी हुन्छ यो ऋतुमा अनि चिसोले सताउँछ रात। यस्तो ऋतुमा किन बिर्सनु भो मोह अर्धाङ्गी हे प्राणनाथ। शीत ऋतुमा पानी जम्दछन् किन दिनुहुन्न मलाई सार। नत्र जीवले काया छाड्नेछ देख्नुहुनेछ धनी निरधार। दुःख कष्ट अनेक भोगे तर विरहको यो दुःख सहन हुन्न। आत्मा रुन्छ दिन रात धनी
अङ्गमा मासु अडिन्न। आँखामा बहन्छन् शीतल जल, अब अग्नि अति प्रबल। लाती जस्तो चल्दछ श्वास, जीवले गर्छ पुकार। यस्तो शीतमा दाँत बज्छन्, अङ्गमा छाला छर्दछन्। एक धनी हजुर बिना अनेक कष्ट पर्दछन्। शीत ऋतुमा पात झर्छन्, वसन्त बिनाको बन्झर। रूप रङ्ग हर्ष ऋतुले, पछि सुकेर हुन्छ कञ्जर। यस ऋतुमा फेरि आगो जल्दछ, हावाले ताडा पुर्याउँछ। हिउँले सुकेका वनस्पति फेरि त्यसमा खुब जलाउँछ। प्रियतम बिना मेरो जीवन त्यस्तै हुन्छ यस ऋतुमा। एक क्षण नराख्नुहोस् हजुर बिना, बार बार लाग्दछु चरणमा। यो ऋतुमा मलाई दुःख हुन्छ, फेरि पनि दया आएन। नूतन पुरीमा कसरी मिलाप हुन्छ, जब जीवनै भएन। मायामा मिल्न दुर्लभ छ, अवसर आउँदैन दोस्रो बार। जान्दछु मायामा मिलन हुँदैन, यस कारण गर्दछु पुकार। म बिरहिनीको वियोग हटाउनुहोस्, हे धनी दयावन्त। तडपेर गर्छु बिन्ती धनी, पछि त हुनेछ जीवको अन्त। यसमा यदि विलम्ब भए त निश्चय हुनेछ दुःख पीडा। जब जीव शरीर छाडेर जान्छ, पछि सम्हाल्नु होला के शरीर। जीव निक्लिन अति सरल छ, मलाई कुनै दुःख छैन यसमा। तर विवेकले विचार गरौँ त, मिलन छाडू कसरी मायामा। हे दया सागर कृपा गर, आएर मिल्न सकूँ अङ्गमा। म बिरहनीलाई बोलाउनुहोस्, गर्नुहोस् धनी राम तरङ्गमा। जब अङ्गमा अङ्ग मिलाउनुहुन्छ, भित्रको दाह जानेछ। वसन्तको पालुवा जस्तो मेरो जीव कोमल हुनेछ। वसन्तमा पालुवा ढिला होला, तर ममा उम्रनेछ तत्काल। जुन क्षण मेरो मिलन हुन्छ, यही क्षण हुनेछ रङ्गलाल। जसरी रङ्ग फेर्दछ धोबिन, जब गर्जिन्छ बादल तत्काल। म गर्छु त्यस्तै जब मिल्नु होला, इन्द्रावतीका आधार। इन्द्रावती चाह गर्दछे, मिलन होस् अनि उल्लास। यो सुनेर बोलाउनु हुनेछ धनी, अनि गर्नेछु धनीसँग विलास। यो सुनेर बोलाउनु हुनेछ धनी, अनि गर्नेछु धनीसँग विलास। हे प्रणामीका अति नै भावले गायो, त्यसपछि फेरि वसन्त ऋतु आयो। यो अति नै रमणीय ऋतु, तर आफूलाई धनी बिना केहीमा पनि मन लाग्दैनथ्यो। दिन त जसै तसै बित्दथ्यो, तर रात मेरो रोएर बित्दथ्यो। मलाई लाग्दथ्यो आकारमा त धनी पनि हामी जस्तै हुनुहुन्छ, तर भित्र अन्तर्दृष्टिमा लुकेर बस्नु भएको छ। दुःख त बाहिरी आकारले नै अनुभव गर्ने हो। मलाई लाग्दथ्यो धनी कतिसम्म लुकेर बस्नुहुन्छ। धेरै पुकार गरे, तर यो वसन्त ऋतु पनि त्यत्तिकै टरेर गयो, तर मिलन हुन सकेन। हे इन्द्रावती, म यो भावलाई, यो प्रकरणलाई पनि गाएर सुनाउन चाहन्छु। हे प्रणामिका, हुन्छ तिमी त्यसै गर। ऋतु आयो हे मेरा धनी, रमणीय ऋतु बसन्त। बिना मेरा धाम धनी, लाग्छ मनलाई अरुचिकर। धनी जानुभो पर्दा पछाडि, यहाँ फेरि आयो बसन्त। धनीको साथमा रमाउन म हुन्छु अति लालायित। अब क्षणमै बोलाउनुहोस् धनी, यो ऋतु एक्लै नजान्छ।
अनि बिना यो प्रिया कल्पिन्छे रोएर बिहान हुन्छ दिन बिताउन कठिन हुन्छ बसन्त अझ कठिन हुन्छ जान्नुहुन्छ मेरो दशा कुन प्रकारले जीवन चल्दछ ऋतुमा सुन्दर बसन्त ऋतु वनमा पालुवा फलाउँछन् अनेक रङ्गमा लहराहरू वृक्षका गलामा टाँसिन्छन् यस ऋतुमा मलाई एक्लै किन छाड्नुहुन्छ हे नाथ जीवमा कोमल अंकुर फलायो खेल्नलाई श्याम सुन्दर साथ अमृतमय हावा बसन्तको लहरा झुम्दछन् वनमा यो ऋतुमा धनी देखे बिना सहन हुँदैन मेरो जीवनमा अब म के गरौँ धनी किन हुनुभो टाढा यसरी मलाई एक्लै छाडेर किन बस्नुभो धनी साथ गरी अनेक अवगुण होलान् मेरा तर पनि दिनुहोस् मलाई साथ मेरो विलापमा दुःख होला धनी निश्चय जान्नुहोस् ए निरधार म मेरो कर्म भोग्दैछु धनी अनुभव दुःखको अतिसार मेरो दुःखमा कति दुःख होला सम्झेर हुन्छ अति भार साथ बिचाएर धनी राख्नुभयो मलाई दूर आकार हाम्रो एक समान छ दुःख सुख देख्दछ शरीर भित्र लुक्नुहुन्छ धनी बस्नुभो भित्र हृदयमा मायाको आकार धारण गरी कोही चिन्दैन यसमा आकार धरेर हामी बिचमा बस्नु भएको छ अन्तर ध्यान आकार धरेर हामी बिचमा बस्नु भएको छ अन्तर ध्यान तर अब कसरी लुक्नुहुन्छ बनाउनु भयो धनी आफै समान अब म देख्दछु युक्ति गरेर जान्दछु प्राण आधार यस कारण क्षणमै बोलाउनुहोस् शान्त हुनेछ मिलेर होलीको उत्सव अति मोहक लाग्छ रमाऊ अबीरको साथ चोवा चन्दन अनेक अत्तर छड्केर बनाऊ रातो हिनाथ सुन्दर साथ छन् मग्नमा धनीसँग आनन्द अपार लोकलाज छाडेर रमाउँछु इन्द्रावतीका हे प्राणधार अब तुरुन्त बोलाउनुहोस् धनी अटाउँदैन हर्ष रहरमा सुन्दर धनी हे मेरा म आएर जितु धनी साथमा इन्द्रावती आफ्नो अर्धाङ्गी विलाप गर्दछे बिना धनी धाम यो वचन सुनेर बोलाउनुहोस् गर्दछु पुरा मिलनका यो वचन सुनेर बोलाउनुहोस् म गर्दछु पुरा मिलनका हे प्रणामिका अति नै भावले गायो त्यसपछि फेरि ग्रीष्म ऋतु सुरु भयो वन जङ्गल फलफुलले शोभायमान छन् भ्रमरहरू भू गरिरहेका छन् पशु पन्छीहरू आनन्द मग्न छन् तर आफ्नो भने कलेजोमा घाउ समान भएको छ सद्गुरुसँग नौतनपुरीमा मिल्ने तीव्र इच्छा जागेको छ आशा गर्दथे कि अब त धनीले बोलाउनु हुनेछ म धनीमा कठोर भाव पनि प्रकट गर्दथे धनी अहिले आउनु भएन भने मेरो जीव यो शरीरमा रहने छैन अब त बोलाउनुहोस् र म धनीलाई भन्थे म खेलमा सधैँ जित्दथे यसैले तपाईँ मदेखि डराउनु हुनेछ तर यो ग्रीष्म ऋतु पनि त्यतिकै बितेर गयो मिलनको चाह पुरा हुन सकेन हे इन्द्रावती म यस भावलाई यस प्रकरणलाई पनि गाएर सुनाउन चाहन्छु हे प्रणामिका हुन्छ तिमी त्यसै गर अनि बिना यो ग्रीष्म ऋतु
अति दुःख बनेर जान्छ। प्रियतम बिना एक्लै छु, क्षण पनि सयौं वर्ष हुन्छ। ग्रीष्म ऋतु आयो हे धनी, लहरा शोभित छन् वनमा। फूल फल अति सुन्दर देखिन्छन्, शोभायमान छन् ऋतुमा। अति शोभित वनका छाया, फूलका रंग सुगन्ध पार। यस ऋतुमा मेरा धनी, बोलाएर खेल्नुहोस् हे आधार। रमन गर्न प्यासी छ जीव, यो ऋतु रमन अनुकूल हुन्छ। अति चाह छ धनी मिलनमा, मेरो चित्तमा लागिरहन्छ। कोइली कुकु गर्दछन्, सुगा गर्दछन् कोलाहल। यस्तो ऋतुमा एक्लै छु म, रोएर आँखा हुन्छन् लाल। बाँदर मयूर खेल्छन् वनमा, आनन्द छन् वनको शोभामा। यस्तो समय धनी बिना, अड्दछ कलेजा विरहमा। भमरा मस्तमा भू भू गर्छन्, लिएर फूलको सुगन्ध। यस्तो ऋतुमा धनी धाम बिना, एक घडी कठिन हुन्छ। यस्तो ऋतुमा बोलाउनुहुन्न, तब कति दुःख हुन्छ। दिन त जसै तसै बित्दछ, तर रात कठिन हुन्छ। अति कठोर किन धनी, अब पनि मनमा दया छैन। अन्य दुःख अनेक सहन भो, धनीको विरह सहन हुँदैन। विरहमा जीव शरीर काट्दछ, रात दिन श्वास निस्किन्छन्। आँखामा बहन्छन् आँसुका धारा, लगातार उत्पन्न हुन्छन्। एक श्वासमा जीवन निक्लिन्छ, दुःख सहन्छु गर्नुहोला विचार। यसैले बिन्ती गर्छु धनी, इन्द्रावतीका हे प्राण आधार। जीवले अति दुर्लभ दुःख देखे, मिलनको समय यस बार। श्रीधाममा मिलन हुन्छ सदा, तर दुर्लभ मिलन संसार। नौतनपुरीमा मिल्नलाई, छुट्दैन शरीर यस जीवमा। क्षणको वियोग हुन्न धाममा, बिछोड मिलन हुन्छ मायामा। यो मिलन दुर्लभ छ यसैले, आउँदैन फेरि अर्को बार। त्यस कारण जीव कल्पिन्छ मेरो, नौतनपुरीमा मिल्न हे आधार। मिलन हुँदैन श्रीदेव चन्द्रसँग, कुनै उपाय पनि लाग्दैन। घरको मिलन त अखण्ड छ, तर नौतनपुरीमा हुँदैन। सुन्दर श्री मुख वचनको यादमा, तब कलेजामा लाग्छ घाउ। तर यो अवसर पहिले गयो, त्यो गुमेको अवसर कहाँ पाऊँ। म व्याकुल भएर भन्छु धनी, मलाई बोलाउनुहोस् चरणमा। त्याग किन गर्नुहुन्छ धनी, जो आएर उभिएको छु शरणमा। म विरहमा बिन्ती गर्दछु, नगर्नुहोस् विलम्ब यस बार। आफै आएर साथ लानुहोस्, जो म लिन्छु लाभ यो संसार। अब विरहमा बिन्ती गर्दछु, नगर्नुहोस् यस बार विलम्ब। आफै आएर साथ लानुहोस्, म लिन्छु यो संसारको लाभ। यो मायाको मिलन दुर्लभ छ, हेर्नुहोस् विचार गरेर मनमा। लिऊँ लाभ मिलनमा धनी, सब भन्ने छन् धन्य मिलनमा। अनजानमा अनन्त धन गयो, तर गुमाउनु किन ज्ञानमा। यो धन गयो अचेत हुँदा, म जलिरहेछु त्यही दुःखमा। इन्द्रावती चाहले पुकार गर्दछे, एक बार बोलाउनुहोस् मलाई। लिन सकू परमानन्द, जित्न सकू म हृदयलाई। अनेक बार जिते पहिले, जो जान्नुहुन्छ हे प्यारा। त्यस कारण मलाई टाढा गर्नुभयो, भागेर हुँदैन छुटकारा।
म जोड गरेर आऊ त्यहाँ तब के गर्नुहुन्छ धनी। यस्तो वचन इन्द्रावतीको धनीमा पुग्यो नरम बनी। अब तुरुन्तै आउनुहुन्छ धनी, धनीले सुन्नुभयो समाचार। यो वचन सुनेर इन्द्रावतीको हृदयमा लिनुहुनेछ आधार। यो वचन सुनेर इन्द्रावतीको हृदयमा लिनुहुनेछ आधार। हे प्रणामिका, तिमीले अति नै भावले गायो। यसरी 6 ऋतु र 12 महिनाहरू पनि बितेर गए। मेरा दिनहरू विलापमै बिते। फेरि आयो अधिक मास। यो ज्येष्ठको महिना अति कठिन भएर आयो। मलाई लाग्दथ्यो सद्गुरुले अझ कडा परीक्षा गर्दै हुनुहुन्छ। सद्गुरुले मलाई पहिचान दिएर आफू भने स्वयं पर्दा पछाडि रहनुभयो। यसरी असार महिना पनि आयो। मनमा मिलनको चाहना अति तीव्र थियो। हे इन्द्रावती, म यस भावलाई, यस प्रकरणलाई पनि गाएर सुनाउन चाहन्छु। हे प्रणामिका, हुन्छ तिमी त्यसै गर। सुन्नुहोस् प्रियतम, भन्दछु मेरो जीवन जो बितेको, गर्नुभयो यति निघात, किन दुःख मलाई यतिको। सब ऋतुहरूमा विलाप गरे, तर मलाई सार दिनु भएन। थाहा छैन जीव कसरी रहन्छ, नत्र निश्चय रहने थिएन। धनीको प्रेम याद गर्दा जीव जान्थ्यो एक श्वासमा, तर जान्दिन कुन प्रकारले जीव रहिरह्यो शरीरमा। जब जीव थियो निन्द्रामय, तब गर्न सकिन्थ्यो यस्तो विचार, तर निन्द्रा उडाउनु भयो धनीले, कसरी रहनु बिना आधार। आफ्नो पहिचान गराएर धनी रहनुहुन्छ अन्तर ध्यान। पर्दा पछाडि रहेर धनी जान्दिन कसरी राख्नुभयो प्राण। अन्यथा यो धन पाएपछि एक क्षण वियोग सहन हुन्न। सब प्रकारले देख्दछु धनीमा इन्द्रावती हुन्छे समर्पण। इन्द्रावती हुन्छे समर्पण। 6 ऋतु गयो हे धनी, अब 12 महिना गयो जसमा। यति लामो वियोग किन गर्नुभयो, भएन धनी त्रास जसमा। 12 महिनामा 25 पक्ष, त्यसमा 360 दिन, 360 रात भए, किन सुन्नु भएन मेरा वचन। एक दिन रातमा 60 घडी, एक घडीमा 60 फोका, एक फोकामा 60 पल, किन बस्नुभयो धनी कठोरमा। फेरि आयो विशेष महिना, आयो यो ज्येष्ठ महिना थपेर। अझ भएन पुरा परीक्षा, अनि जाँच्नुहुन्छ पुरा कसेर। शरीर टिकेको छ मिल्नलाई, नत्र क्षणमै गर्दथे त्याग। मिल्दैन अवसर नौतनपुरीमा, त्यसैले म राख्दछु धनी राग। वियोग सहन हुन्न धनी अझ यो विकट समयमा। प्रमोदपुरीमा ज्ञान दिनुभयो, छन् अति इच्छा मनमा। यस कारण दुःख सहन्छु, जीव राख्दछु समझाई मन। नौतनपुरीमा मिलन गरेर म सुन्दछु श्रीमुख वचन। म सुन्दछु श्रीमुख वचन। जुन ऋतुमा परदेशमा छु, फेरि आयो आषाढ। जुन ऋतुमा परदेशमा छु, फेरि आयो आषाढ।
अझ वियोग हटेन धनी बिरहको लाग्यो चोट। यो घाउ छ अति दुःखदायी त्यसमा छर्केको छ नुनले। अब गुण मेरो चित्तमा लिएर अनि सम्हाल्छ मलाई कसले। म बिरहीलाई दया छैन के दोष निकालौं धनी। मार्ग हेरेर अनेक बिते हेर्नुहोस् अब शक्ति पनि। यो प्रहर अति कठिन छ धनी अलग हुनुहुन्छ पहिले। तडपेर यहाँ काम छैन जित्नु छ आफ्नै बलले। कमर कसेर गर्नु छ उपाय तब हुनेछ नरम। आँखा छोपेर अर्पिन्छु आफै तब हुनेछ आफूलाई शरम। पुरा गर्नुहोस् मनोरथ राख्नुहोस् आफ्नो लाज। बोलाउनुहोस् यस क्षण धनी हृदयको मेटियोस् दाग। हे प्रणामिका तिमीले अति नै भावले गायौ। 12 महिना र एक अधिक मास पनि बितेर गयो। मेरा मनमा अनेक भावहरू आइरहेका थिए। म धनीसँग पुकार गर्दथे कि हे धनी ती ब्रजराजका प्रसङ्गहरू फेरि सुनाउनुहोस्। साथीहरूलाई कसरी भेला गर्नुहुन्छ, उनीहरूलाई कसरी जगाउनुहुन्छ, त्यो सबै मलाई बताउनुहोस्। म सोच्दथेँ कि ममा अवगुण छन्, त्यसैले धनीले मलाई अलग गर्नुभएको छ। म पनि धनीलाई भन्दथे अब मैले यस मायालाई जितिसके। अब म धनीलाई आफ्नो हृदयमा राख्नेछु र म धनीलाई मेरो बसमा राख्नेछु। म जे भन्नेछु धनी त्यही नै गर्नुहुनेछ। म सुन्दर साथहरूलाई त्यसरी नै जगाउनेछु। हे इन्द्रावती म यो प्रसङ्गलाई यो प्रकरणलाई पनि गाएर सुनाउन चाहन्छु। हे प्रणामिका हुन्छ तिमी त्यसै गर। मलाई अति मिठो लाग्दछ सुनाउनुहोस् मिठो चर्चा गरेर वचन ती तारतम्यका। अब छाड्दिन निश्चय गरेर जो सुन्दछ सुन्दर वचन छाड्दैन कोही यो वचन। आजसम्म विचार गरिन लिन मैले बानीको धन। यतिका दिन जानिन धनी त्यो अपार धन बानीको। मेरो जीवनको आँखा खोलेर दया गरेर जो दिनु। श्रीमुखका चर्चा अनि सुन्दर ती वचन बानीमा विचार विमर्श गर्नुहोस् मनमा मिलनको आशमा। अनेक प्रकारका प्रश्न गरेर दिएर दृष्टान्त अनेक ब्रजरास निधामका सुनाउनुहोस् सब बीतक। लीला जो गर्नुभो धनी साथ भेला गर्न जसरी त्यसमा पनि विचार गरेर बताउनुहोस् मलाई त्यसरी। तारतम्यमा विचार गरेर पहिलो फेरो भयो कसरी। कसरी भयो मनोरथ पुरा धाममा जाग्यौं कसरी। फेरि हामी कसरी आयौं अनि आउनु भयो कसरी। आफू को हो अनि भित्र को छ फेरि बताउनुहोस् त्यसरी। आफू आफै प्रकट हुनुभयो देखाउनुहुन्छ ब्रजरास। इन्द्रावतीमा भेद किन बताउनुहोस् कारण खास। आफ्नो परिचय गराएर धनी ऐन देखाउनुहुन्छ हे नाथ। ऐनाको के काम भयो जब लगाए चुरा आफ्नो हात। मलाई मायाको अमल थियो त्यस कारण गर्नुभयो अन्तर। अब त्यो पर्दा छैन धनी लुक्नु होला आफू कसो गरेर।
आफ्नै परिचय दिएर धनी मलाई पठाउनु भो विदेश। अब गुण जो मैले गरे धनी यही निकाल्नु भएन कलेश। ममा थियो मायाको बल त्यस कारण अब गुण भयो। अन्धा यदि पर्छ कुवामा तब उसको दोष के रह्यो। भन्नुहोला जब तारतम सुने अन्धा भए म कसरी। त्यसको पनि उत्तर दिउँ सुन्नुहोस् मनमा दृढ गरी। वचन सुनेर मनमा लिए मोहजलको प्रभाव गएन। जो दुःख देखे धनीमा मनमा केही दर्द भएन। भन्नुहोला निर्दोष छु निर्दोष साबित हुँदैन। धनी अगाडि छु मोहजलमा निरूपण कसै हुँदैन। म भन्दछु सुन्नुहोस् धनी हुम धनीको नारी। अब गुण मेरा अनेक भए लिनुहोस् मलाई सुधारी। जो मैले गरे अब गुण गर्नुहुन्छ धनी त्यही रिस। आफैलाई परिचय दिएर पठाउनु भयो परदेश। एकै पुरीमा बसेका छौँ मलाई भयो परदेश। विरह वेदनाको कुरा धनी गर्नेछु त्यही आएर। जो वियोग दिनु भयो धनी मैले सहन गरे शिरमा। अब गुण कारण दुःख दिनु भो रहेन कसैको उपकार यहाँ। अब म आउनेछु साथमा धनी भाग्नु हुनेछ कहाँ। यति दिनसम्म बहलाउनु भो यति समय बित्यो त्यहाँ। अङ्गमा उमङ्ग भरियो धनी अब मिलनको उपाय गर्नेछु। पहिले मिलेर विरह हटाऊ फेरि मन मन्दिरमा राख्नेछु। जबसम्म उपकार थियो ममा त्यहाँसम्म थियो अधीन। अब मेरो शक्ति हेर्नुहोस् धनी टाढा गरेर यो गरिन्न। अब म विजय गर्नेछु धनी मैले जाने प्राणाधार। पहिले पनि जिते अनेक विशेष गरेर यसबार। कसरी विवाद गर्नुहुनेछ धनीलाई मैले जाने अब। जहाँ जसरी म भन्छु धनी गोरी समाई आउनु हुनेछ। एक पाउमा उभ्याउ त म इन्द्रावती हुनेछ सार्थक। धेरै दिन मबाट लुक्नु हुनेछ कहाँ अब नचाउँछु त्यसरी नाचनु पर्नुभयो इन्द्रावतीको हात। अब बाँध्नेछु डोरीले बसमा देख्नेछन् सब सुन्दर साथ। हेर्दछु को छ यस्तो बलवती देखाउनु कोही सखी। मेरो मन्दिरबाट कसले लान्छ बसमा छन् मेरा धनी। जो कोही सखी भए बलशाली सिकाउने छु यो मन्त्र त्यसलाई। अनेक प्रकारले विद्या सिकाऊ बसमा गरोस् नाथलाई। विद्या जो दिन्छु बल न देखाए धनी छुडाउनु अनि कसरी। इन्द्रावतीको बसमा जो छन् अब जो चाहन्छु गर्छन् त्यसरी। सेवा रूपी माला पहिराउँछु सुगा बनाउँछु हरियो प्वार। प्रेम रूपी पिजडामा राखेर समर्पित बन्छु बनेर दार। अब म जो भन्छु त्यही गर्नु मलाई दिनुभयो कठिन विरह। दिनु भएन खबर मेरो ठिकाना गरे पुकार। अब हटाउँदैछु वेदना धनी धेरै दिनको ज्वाला हृदयमा। जब हुन्छ धनी जीवको मिलन तब शीतल हुन्छ हृदयमा। जीवमा कोमल अङ्कुर फुट्छ क्षण पनि लाग्दैन बार। फूल फलेर फल्छन् क्षणमै प्रेमको रङ्ग चढ्छ पार। हृदयको एकान्तमा आउनुभयो हेर्नुहोस् अब मेरो बल। कसरी बसमा गर्नेछु धनी हुँदैन अलग हुन्छ निश्चल। अब एक क्षण अलग हुँदैन आत्मामा आत्मा मिल्छ। मिल्दछु म यस्तो गरी सब साथ हेराहेर हुन्छ। प्रकाशमा प्रकाश मिलाऊ ज्योतिमा ज्योतिको भेला। अङ्ग सधैँ छ एक साथमा आत्माको मेला। अनेक वासना चिन्नुभयो तर मैले चिने धाम धनी।
मलाई अति टाढा किन, तर मैले जिते अनेक गरी। सब वासना परीक्षा गर्नुभयो, जसको चरित्र जाँच गर्नुभयो। आत्म पहिचान गरेर धामको, त्यसलाई यहाँ त्यही देख्नुभयो। जाँचे धनी मैले पुरा चरित्र, महु धनीको अर्धाङ्ग। हर प्रकारले जिते मैले, श्रीधाम धनी जो अखण्ड। साथ सबको विचार गरेर, सब जान्नुभयो चित्तको पहिचान। बानी सिधा प्रकट गर्दछन्, प्रेमले भरी छ प्रमाण। श्रीजीको बानी विचार गरे, लिए वचनको धन सार। विविध प्रकारले हे धनी, जिते धाम धनी आधार। 14 भवन मथेर सुकजी, मन्थन गरे ब्रह्माण्ड पर। त्यसको सार प्रकट गरेर, दिनुभो प्रष्ट गरेर। त्यसको सार मथन गरेर, सार लिनुभो हे आधार। हुँ सुहागिनी श्रीधाम धनीको, जिते अनेक बार। अब चरणमा जान्छ इन्द्रावती, बनाउनु भो मलाई सना। मनको मनोरथ पुरा गरेर, लिनुभो आफ्नो साथ। जो थिए इन्द्रावतीको साथमा, पुरा गर्नुभो तिनको आश। सब मनोरथ पुरा गरेर, फल मिल्यो रास प्रकाश। सब मनोरथ पुरा गरेर, फल मिल्यो रास प्रकाश। हे प्रणामिका, तिमीले यो 7 ऋतुको कलशको प्रकरणलाई निकै भावले गायो। त्यसपछि मैले ती ब्रजका गोपीहरूलाई सम्झे। तिनले पनि श्रीकृष्णको वियोग सहनु परेको थियो। तिनीहरूले पनि 12 महिनामा त्यसै गरी विलाप गरे र तिनले भने, हे प्रभु, हामीलाई यो हृदयको ढोका किन खोल्नुभयो? हृदयमा बसेर फेरि आकाशबाट किन झार्नुभयो? मैले ती सबै प्रसङ्गहरूलाई फेरि एकपटक सम्झेँ। हे इन्द्रावती, म यो 12 महिनाको वियोगको प्रसङ्गलाई पनि गाएर सुनाउन चाहन्छु। हे प्रणामिका, हुन्छ तिमी त्यसै गर। शरद ऋतुमा छाडिदिनु भो, हृदयमा विरह हुन्छ। जब जब वनमा अंकुर हुन्छ, तब तब शरीर सुक्छ। हे श्याम पिया पिया गरेर पुकारू, थनी पिउ पिउ गरेर पुकारू। पिउजी बिना जीवन कसरी बिताऊं? दुःखलाई भित्र दबाई, श्वास भित्र अङ्गमा चलाऊ। भाद्रको नदी भरियो धनी, अनि निर्मल जल उर्लियो। कन्दराको कलकल धुनी, तर मिलन भएन प्रियतमको। थनी भन्नुभयो 4 दिन, हामी छौँ त्यही आशामा। थनी हामीले वचन मान्यो, अब त गयो दिन अधिकमा। थनी अब आश्विन आयो, बादल गए घर घरमा। वनको लहरामा रङ्ग सुहायो, तर आउनु भएन ब्रजमा। एक बार वनमा शोभा हेर्नुहोस्, चन्द्रले फिजायो किरण। शोभा बढ्यो वनलतामा, पिया विरहिनीलाई तडपाउनु किन? श्याम पिया पिया भनेर पुकारू। हेमन्तको चिसो हावा, विरहिनीको शत्रु भयो। ब्रजलाई घेरेर आयो, प्रियतम कहाँ लुक्नु भयो? विरहनीलाई सम्हाल्नुहोस् पिया, हे नन्द कुवर याद आएन। धनी हाम्रो दोष अति छ, हे प्रियतम यति दुःख किन?
शीतले हाम्रा अङ्ग काप्दछन्, विरहले हामीलाई जलायो। गुण अङ्ग इन्द्रिय व्याकुल छन् पिया, अनि बिना दुखी बनायो। चिसो हावा चल्यो सबमा, विरहको अग्नि असह्य हुन्छ। चिसो हावाले फुक्छ त्यसमा, यसले दुःख जगाउँछ। मार्ग महिनाको मदमस्तमा त्यो पनि गुज्रेर जान्छ। बाँकी रहन्छ विरहको व्यथा, यस्तो दुःख किन हुन्छ। सौभाग्यवती सुख चाहन्छन्, पियाको सुखमा सब रात जान्छन्। खूब भाग्यवती पियाको सुखमा, हामीलाई श्मशान लाग्छन्। ए श्याम पिया पिया भनी पुकारो, धनी शीत ऋतु आयो, सब लता सुक्छन् वनमा। चिसो हावा चल्छ उत्तरमा, पियाजी छाडेर जानु कहाँ। श्वास चल्छ धक धक गरी, विरहको अग्नि अङ्ग अङ्गमा। ज्वाला शान्त हुँदैन कसै, यस्तो क्रोध आउँछ कहाँ। हे प्रियतम पौष आयो, दुखीलाई पुरा दुःख ल्यायो। शत्रु समान जाइ लाग्छ, जस्तो घाउमा नुन लगायो। हावाले अग्नि पैदा गर्छ, हरियो पात पतकर बनायो। पात फल फुल सबै झर्यो, यो ऋतुले असह्य गरायो। हे प्रियतम माघ आयो, जङ्गल पनि ताप दिन्छन्। रुख जसरी सुकेर जान्छन्, श्याम बिना सखी हुन्छन्। घरमा आएर आरोग्य गर्नुहोस्, विरहीको हेर्नुहोस् वियोग। हृदयको सुख सयामा आउनु, यो सब प्रियतमको संयोग। ये श्याम पिया पिया भनी पुकारो, धनी बसन्त ऋतु आयो, चन्द्रमा झार्दछ अमृत। वनमा पालुवा पलायो, अब नआए त हुनेछ अन्त। यस्तोमा अबिर उड्दछन्, शोभा चन्दन केसरी भर्छन्। नर नारी फागुन मनाउँछन्, यस्तोमा अति कठिन हुन्छन्। फागुनमा लहरा झुम्दछन् धनी, पन्छी गुडमा मिठो गाउँछन्। विरहीको चित्त चञ्चल हुन्छ, आँगनमा बसेर बाटो हेर्दछन्। वन विकसित वनिता हर्षित, पशु पंक्षी छन् आनन्द विभोर। विरहिनीको विरह टाउनुहोस्, किन आउनुहुन्न हे आधार। धनी हामी चैतको महिनामा, पियासँग गर्दथ्यौं अति विलास। वनमा अनेक आनन्द लीला, दिन रात यादमा निस्कन्छ स्वाद। धनी यो दिन कसरी बित्दछ, या बिना दिन 100 वर्ष हुन्छन्। रात बित्छन् विलापमा धनी, प्रियतम बिना यो कसले सुन्छन्। हे श्याम पिया पिया नि पुकारो, धनी ग्रीष्म ऋतु आयो, आप ल्यायो फल उत्तम। फल पाकेर नरम भए, यस समय आउनुहुन्न किन। जमुना किनार वृन्दावनमा, कदमको छाया फैलिन्छ। याको यहाँ चरण हुन्थ्यो, यादमा विलाप हुन्छ। वैशाख आयो फुलको महक, भमरा गर्छन् झन्कार। पंछी अनेक कला देखाउँछन्, यही हो विलासको बार। स्वच्छ आकाशमा सूर्य चम्किन्छन्, पियाको लागि छ शीतल जल। सुकोमल स्वरूप देखाउनुहोस्, हेरिरहेछौँ बाटो पल पल। ज्येष्ठ महिना मेवा छ वनमा, आउनुहोस् हे नन्द कुमार। पिया हे सुखका दाता, ब्रजवधु वियोगमा गर्छन् पुकार। सखी सुखको याद गरेर, वियोगीलाई को हेर्दछ। अब कसले आँसु पुछ्दछ,
आउनुहोला तब मृत्यु हुनेछ। हे श्याम पिया पिया भनेर पुकारूं। हे प्रियतम वर्षा ऋतु आयो, कालो बादल घनघोर छायो। आकाश चम्कियो गर्जन गरेर, प्रियतम बिना घायल बनायो। भेला हुन्थे सब वरिपरि, एकछिन नछोडी नर र नारी। परदेशबाट आउँथे फर्केर, के दोष जानु हो दुर्लभ पारी। आषाढमा बादल गर्जिएर, गर्छ वर्षा आपसमा ठोकिएर। मयूर कोइलीको स्वर गुन्जिन्छन्, कहाँ जानु भो पियालाई छोडेर। या धरतीमा छायो हरियाली, बादल गर्छन् सिंचन पानी। बिजुली चम्किए रङ्ग भरेर, या जानु भो वेदना नजानी। या श्रावणको जमिन भोगिलो, बादल जमिनमा लटपटियो। सबतिर गर्जेर बिजुली चम्कियो, तर पिया किन वियोग भयो। पिया किन प्रेम देखाउनु भो, हृदयको मन्दिर किन खोल्नु भो। अनेक खेल खेलाउनु भो पिया, आकाशबाट जमिनमा झार्नु भो। हे श्याम पिया पिया भनेर पुकारू। हे प्रणामिका, तिमीले यो 12 मासको प्रसङ्गलाई अति नै भावले गायो। हे प्रणामिका, म चाहन्छु कि तिमी अब यो 12 मासीको कलश पनि गाएर सुनाऊ। त्यहाँ गोपिनीहरूले उद्धवको ज्ञानलाई कसरी फिर्ता गरे र उनीहरूले कसरी श्रीकृष्ण आफूभित्र नै रहेको महसुस गरे, यो प्रसङ्ग गाएर सुनाऊ प्रणामिका। हे इन्द्रावती, धन्यवाद। म यो प्रसङ्ग पनि गाएर सुनाउनेछु। सटरी तुका 12 महिना, दिन रात 360 भयो। रोई रोई बाटो हेर्यो पिया, यतिका रिस किन गर्नुभयो। ठुलो आशा थियो पिया, गर्नुहुने छैन निराश। पठाउनु भो पिया दूतलाई, सनेसोले निकाल्छ मास। राम्रो भयो भ्रान्ति गयो, तिम्रो सन्देशले हामी जाग्यौं। वचनको आगो लाग्यो हृदयमा, जान्यौं हामीलाई त्याग्यो। हे उद्धव राम्रो बधाई ल्यायो, सुली सनेसु लिएर आयो। हे उद्धव अंकुरलाई कलश चढायो, उद्धव अति दुःख देखायो। हे उद्धव तिमी निश्चय जान, तिमीलाई छैन परमात्माको डर। यस्तो ज्ञानले हुँदैनस् पार, परमात्माबाट हुनेछस् पर। हे उद्धव राख बुद्धि आफैमा, धनी छाडने होइन पापिनी। जलेकोलाई फेरि नजला, सखी अब बुझ्यौ सन्देश पनि। हे उद्धव अति दुःख दिस, कसले दियो तलाई यो ज्ञान। तैले हामीलाई जानिनस् हे पापी, शरीरको अङ्ग काटे समान। हे सखी अब दुःख कसको लागि, नन्द कुवर भए त प्रसन्न हुन्थे। यदु नन्दन खुसी हुँदैनन्, उद्धवको सन्देश किन लिन्थे। सखी अब आफैलाई सम्हाल, कन्हैया भए त दौडेर चल्नु। यदु बन्सी हैनन् गोपिनीका प्रिया, उद्धवलाई गोप्य किन खोल्नु। हे उद्धव हाम्रा प्रिया साथमा छन्, त राख बुद्धि आफ्नै साथ। एकछिन अलग छैनन् नाथ, बिरमा विलास धनीको साथ। हे उद्धव विरहमा नन्द कुवर, लिन्छन् हाम्रा सत्य खबर। विरहमा तुरुन्त दर्शन हुन्छ,
हे उद्धव किन गुमाउनु अवसर। हाम्रा धनी छन् आफ्नै हृदयमा, तिमी आयो सब शङ्का मेटियो। तिम्रो कुराको असर भएन, विरह बढाएर उद्धव फर्कियो। सके अब घर सम्हाल्नु पर्छ, प्रियतमलाई किन दोष दिनु। विरहलाई भित्र पिएर उचित होइन अरूलाई सुनाउनु। सके अब छाड अरू सब कुरा, निश्चय आयो दुःख अगाध। दुःखमा कसरी टाढा हुन्छन्, विरह जलाएर बन्यौ विख्यात। सखी बिना घाउ अब मर्नु छ, बिरहमा धनीलाई याद गरी। हेरी राख्नु छ लुकाचार, कठिन परीक्षा सहन गरी। सखी अब कठिन आयो भारी, मायाको शरीर मायामै पछाडि। विरह नभन्नु अनि नदेखाउनु, सखी बिना नगर्नु प्रकटी। सखी जीवनको भयो मिलन, मायामा पनि फलको अन्तर नरह्यो। म बिना प्रियालाई कसैले जानेन, इन्द्रावतीको धनीमा मिलन भयो। सखी जीवनको भयो मिलन, मायामा पनि फलको अन्तर नरह्यो। म बिना प्रियालाई कसैले जानेनन्, इन्द्रावतीको धनीमा मिलन भयो। इन्द्रावतीको धनीमा मिलन भयो। इन्द्रावतीको धनीमा मिलन भयो। इन्द्रावतीको धनीमा मिलन भयो।